म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज क्लास 12 अन्तर्गत रहेर बेसिक म्याथमेटिक्सको परमुटेसन र कम्बिनेसन भन्ने च्याप्टरभित्र रहँदै विशेष गरी परमुटेसनको एक्सर्साइज 1.2 सँग सम्बन्धित प्रब्लमहरू क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 18 सम्म एक्सर्साइज 1.2 का प्रब्लमहरू र तिनीहरूको सोलुसन लिएर म उपस्थित भइसकेको छु। यसभन्दा अगाडि यही परमुटेसन र कम्बिनेसनसँग सम्बन्धित प्रब्लमहरू नै मैले यो म्याथ फर युको युट्युब च्यानलमा अपलोड गरिसकेको छु। त्यसको बारेमा जानकारी लिन माथिको आई आइकनबाट जान सकिन्छ भन्दै आजको प्रब्लमलाई म सुरु गर्छु है त। आजको एक्सर्साइजमा छ क्वेसन नम्बर 11 बाट म अगाडि बढेँ है त। क्वेसन नम्बर 11 मा छ इन हाउ मेनी वेज क्यान 8 पिपुल बी सिटेड। 8 वटा पिपुलहरू सिट गर्न सक्छन् इन अ राउन्ड टेबल। राउन्ड टेबलको केस छ है, अहिले हामी रोको काम गरेका छैनौँ, विशुद्ध राउन्ड टेबलको काम गरिरहेका छौँ। इफ 2 पिपुल इन्सिस्ट इन सिटिङ नेक्स्ट टु इच अदर्स। हामीसँग के छ त, यहाँ 8 वटा पिपुल छन्, तिनीहरूलाई राउन्ड टेबलमा मिलाउनु पर्ने छ, तर दुईटा मान्छे चाहिँ सधैँ सँगै बस्छन्, एकअर्कासँग सँगसँगै छुटिँदैन भनेको। भने कति तरिकाले यिनीहरूलाई एरेन्ज गर्न सकिन्छ भन्ने कुरा भयो। अब सर्कुलर एरेन्जमेन्ट हो भने त n-1 फ्याक्टोरियल फर्मुला लगाउँदा बित्तिकै हुन्छ, तर यहाँ एउटा अर्को कन्डिसन पनि हामीलाई थपेको छ। के कन्डिसन थपेको छ त, दुईटा पिपुल चाहिँ सधैँ सँगै बस्छन् भन्ने कुरा हामीलाई ल्यायो हो। यही कुरालाई अब कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो है। यदि दुईटा पिपुल सधैँ सँगै बस्छन् भने हामीहरूले ती दुईटा पिपुललाई एकछिनको लागि कन्सिडर के गर्छौँ, एउटा मात्र भनेर मान्छौँ, एउटा सिङ्गल पर्सन भनेर मान्छौँ है। अनि ती दुईटा पर्सनको पनि पछि काम गर्छौँ। अहिले चाहिँ हाम्रो सजिलोको लागि के गर्छौँ, दुईटा पर्सनलाई एउटै पर्सन भनेर मान्छौँ। हामीसँग कतिवटा पर्सन थियो त, 8 वटा पर्सन थियो। 8 वटा मध्ये 2 वटा सधैँ सँगै बस्छन् भनिसकेपछि के गर्न पाइयो त, हेरौँ है, यसरी यहाँ 1 2 वटा 3 वटा 4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा मान्छे थिए। यी दुईटा सधैँ सँगै बस्छन् भने यसलाई हामीले एउटा मात्र कन्सिडर गरियो, हेरौँ है, यतिलाई मात्र एउटा कन्सिडर गरियो भनेपछि अब कतिवटा बाँकी रह्यो त, 1 2 वटा 3 वटा 4 वटा 5 वटा 6 वटा 7 वटा मात्र मान्छे भए। अब 7 वटा मान्छेलाई हामीले के गर्नुपर्ने छ, त्यो राउन्ड टेबलमा मिलाएर राख्नुपर्ने छ भनेपछि n-1 को फ्याक्टोरियलको फर्मुला लगाइदिए भयो। So we can arrange 7 people in a round table in 7 - 1 factorial ways equal to 6 factorial ways ले गर्न सकिने भयो। अब मैले अगाडि छोडेको थिएँ नि त, दुईटा पर्सनलाई त छोडिरहेको छ, दुईटा पर्सनलाई एउटा मानिरहेको छ, त्यसको नि त काम गर्नु पर्यो फेरि। दुईटा पर्सनलाई एउटा मानिएर गरिएको थियो अगाडि त, अब त्यो दुईटा पर्सन पनि एक आपसमा म्युचुअली इन्टरचेन्ज त गर्न सक्ने भयो नि त। पहिला बसेको ठाउँ र दोस्रो बसेको ठाउँ एक आपसमा तिनीहरूले चेन्ज गर्न सक्ने भए, त्यही चेन्ज गराइदिउँ त। तिनीहरूले कति तरिकाले चेन्ज गर्न सक्छन् त भन्दाखेरि 2p2 वेजले, दुई तरिकाले गर्न सक्छन्। फर्स्ट मान्छे र, हेरौँ यो मान्छे यसरी बनाउँ त एउटा फिगर, यो मान्छे 1 मान्छे हो र यो मान्छे चाहिँ 2 मान्छे हो। अहिले यसरी बसिरहेको थियो भने अर्को तरिकाले यो 2 र यो 1 भएर बस्न सक्ने भयो। अब कति तरिकाले भयो, एउटा तरिकाले, दुईवटा तरिकाले, यही परमुटेसनको फर्मुला लाउँदाखेरि 2p2 वेजले भनेपछि 2 फ्याक्टोरियल वेजले बस्न सक्ने भयो। भनेपछि अब अल टुगेदर लाउनलाई प्रिन्सिपल अफ काउन्टिङ गर्न सकिन्छ। रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट 8 पिपुल क्यान बी सिटेड इन अ राउन्ड टेबल इज सो द्याट पिपुल सिट टुगेदर, 2 पिपुल सिट टुगेदर है, दुईवटा पिपुल सँगै बस्दाखेरि कति गर्न सकिन्छ भन्दाखेरि 6 फ्याक्टोरियल इन्टु 2 माथिको मल्टिप्लाई गरिदिने इक्वल टु 1440, यसरी गर्न सकिने भयो त। यसलाई यस्तो गरेर राख्दा अझै राम्रो होला। अब क्वेसन नम्बर 12 तर्फ जाउँ है त। 12 मा सोधिरहेको छ इन हाउ मेनी वेज क्यान 7 डिफ्रेन्ट कलर्स। 7 वटा डिफ्रेन्ट कलर्सहरूलाई बिड्स बी मेड इन्टु अ ब्रासलेट बनाउन सकिन्छ। 7 वटा विभिन्न यो पत्थरहरू प्रयोग गरेर हामीले कति तरिकाले ब्रासलेट बनाउन सकिन्छ भनेर क्वेसनले सोधिरहेको छ। यो पनि ब्रासलेटको कुरो पनि के भयो त, त्यही राउन्ड सर्कुलर एरेन्जमेन्टको कुरा हो। सर्कुलर एरेन्जमेन्टको कुरा हुँदा बित्तिकै हामी के गर्छौँ, n-1 फ्याक्टोरियल गर्थ्यौँ है त। अब यो ब्रासलेटको कुरा काम आइरहेछ, सर्कुलर मात्र भएन, यहाँ सर्कुलर मात्र भएको अथवा n-1 फ्याक्टोरियल गरिन्थ्यो। किन गरिन्थ्यो भन्ने बारेमा अगाडिको भिडियोहरूमा हेर्न सकिन्छ है। तर यहाँ ब्रासलेटको कुरो छ। ब्रासलेट अथवा यो हार बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीले क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्टलाई एउटै एरेन्जमेन्ट मान्छौँ। सो त्यो कारणले गर्दा त्यसको फर्मुला के हुन्छ, ब्रासलेट बनाउने कुराको, हार बनाउने कुराहरूको
के हुन्छ गार्लेन्डको कुरा गार्लेन्ड पर्मुटेसन अन्तर्गत गयो है त। यो पर्मुटेसनलाई के भनिन्छ गार्लेन्ड पर्मुटेसन्स हो। गार्लेन्ड पर्मुटेसनको फर्मुला के हो n-1 × 2। गार्लेन्ड पर्मुटेसन किन यसरी फर्मुला लगाइन्छ फर्मुला कसरी आयो भन्ने बारेमा अगाडिको भिडियोहरूबाट हेर्न सकिन्छ है त। अब देयर आर 7 डिफ्रेन्ट कलर बिड्स 7वटा डिफ्रेन्ट बिड्स छन्। इन द केस अफ मेकिङ ब्रासलेट वी कन्सिडर क्लकवाइज एन्ड एन्टी क्लकवाइज एलिमेन्ट एज अ सेम। मैले अगाडि नै भनिसकेको छु, त्यही भनेको कुरालाई अहिले डिस्क्राइब गरेको कुरालाई अहिले यहाँ लेखेँ। देयरफोर रिक्वायर्ड टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको फर्मुला n-1 × 2। n भनेको ठाउँमा कतिवटा 7वटा बिट्स छन् डिफ्रेन्ट कलरका है। 7-1/2 7-1 भनेको 6 भनेको 360 तरिकाले त्यो ब्रासलेट 7वटा डिफ्रेन्ट कलरको ब्रासलेट हामीले बनाउन सक्दो रहेछौँ। अब क्वेसन नम्बर 13 हेरौँ। 13 को ए नम्बर क्वेसन छ। यसमा के सोधिरहेको थियो भन्दाखेरि इन हाउ मेनी वेज क्यान अ 4 लेटर्स बी पोस्टेड इन अ 6 लेटर बक्स। 4वटा लेटर हामीसँग छन्, ती 4वटा लेटरको लागि 6वटा सेपरेट लेटर बक्स छन्। कतै पोस्ट अफिसमा 6वटा लेटर बक्स छन्। 6वटा लेटर बक्स पोस्ट अफिसमा स्ट्यान्ड बाई छन्। कुनै मान्छे 4वटा चिठी लिएर गयो भने त्यो कति तरिकाले ती लेटर बक्सहरूमा उसले चिठी खसाउन सक्छ त भन्ने कुरो छ है। अब यी 6वटा लेटर बक्स भइसकेपछि त उसले एउटै लेटर बक्समा पनि छिराउन सक्ने भयो अथवा 6वटामा पालो गरी 6वटा मध्ये कुनै 4वटामा छिराउन सक्ने भयो। ती अप्सनहरू रहे। अब त्यसलाई कसरी एरेन्जमेन्ट गर्न सकिन्छ त्यता हेरौँ है त। उसले पहिलो चिठी मानौँ फर्स्ट लेटर क्यान बी पोस्टेड इन द लेटर बक्स इन कति तरिकाले 6 तरिकाले, किनकि उसँग 6वटा अप्सन भयो के। ती 6वटा लेटर बक्स मध्ये जुनमा पनि हाल्न सक्ने भयो नि त उसले। यी 6वटा लेटर बक्स मध्ये जुनसुकै लेटर बक्समा पनि एउटा चिठी उसले खसाउन सक्ने भयो भनेपछि उसलाई कतिवटा अप्सन छ त त्यहाँ चिठी हाल्नको लागि 6वटा अप्सन भयो। अब अप्सन 6वटा भयो, त्यही भएर 6 लेखेँ। अब सेकेन्ड चिठी पनि उसले त्यो लेटर बक्समा हाल्नुपर्ने छ। सेकेन्ड चिठी हाल्दा पनि उसँग कतिवटा अप्सन हुन्छ त। लेटर बक्स त पोस्ट अफिसमा भएको लेटर बक्स त पहिला 6वटा छ। त्यो 6वटा एउटा चिठी हालिसकेपछि नै 6वटा त 6वटा त्यही रहन्छ नि त, स्थिरै हुन्छ नि त लेटर बक्स त। भनेपछि दोस्रो चिठीको लागि पनि उसलाई 6वटै लेटर बक्स अप्सन छ। दोस्रोको लागि पनि छ। सिमिलरली तेस्रो चिठी हाल्नलाई पनि उसलाई 6वटै लेटर बक्स त्यहाँ हुन्छ। 6वटा लेटर बक्स युज गर्छ। त्यसपछि उसको बाँकी रह्यो चौथो चिठी, लास्ट चिठी हाल्नको लागि पनि उसलाई 6वटै लेटर बक्स त्यहाँ छ। भनेपछि ऊ कति तरिकाले त्यस्तो 4वटा लेटर बक्सहरू त्यो 6वटा लेटर बक्समा हाल्न सक्ने भयो त भन्दाखेरि सबैलाई प्रिन्सिपल अफ काउन्टिङको आइडियाले हामी मल्टिप्लाई गर्छौँ। 6 × 6 × 6 × 6 गरेर 1296 तरिकाले उसले त्यो 4वटा लेटरलाई त्यो लेटर बक्समा छिराउन सक्दो रहेछ। यसलाई अब यसरी नगरेर पर्मुटेसनकै तरिकाले पनि गर्न सकिन्छ। कसरी भन्दाखेरि फर्स्ट लेटर क्यान बी पोस्टेड है। उसले फर्स्ट लेटर कसरी पोस्ट गर्न सक्छ त भन्दाखेरि 6वटा लेटर बक्स भए उसँग चिठी कति छ एउटा मात्र छ। फर्स्ट लेटर क्यान बी पोस्टेड भनेपछि 6वटा उसँग लेटर बक्स छन् त्यो पोस्ट अफिसमा, तर लेटर चाहिँ उसँग जम्मा कति छ एउटा मात्र छ। एउटा मात्र लेटर भइसकेपछि त उसले n भनेको 6 भयो, r भनेको 1 भयो। पर्मुटेसनको फर्मुला लगाउँ 6p1 = 6/6 - 1 n factorial n - r 6 × 5 factorial by 5 factorial कट भयो, 6 मात्र बाँकी। सिमिलरली सेकेन्ड थर्ड र फोर्थको लागि पनि 6p1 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 नै भयो, किनकि सेकेन्डचोटिमा पनि उसँग एउटा लेटर हालियो, थर्डचोटिमा पनि एउटा मात्र लेटर छ र फोर्थचोटिमा पनि एउटा लेटर छ। भनेपछि तिनटै मल्टिप्लाई 4वटै मल्टिप्लाई गर्दा उही 1296 त आयो। पर्मुटेसनको तरिकाले पनि गर्न सकिँदो रहेछ। ल अर्को क्वेसन हेरौँ है त। अब बी नम्बर क्वेसनमा छ हाउ मेनी इभन नम्बर अफ 3 डिजिट्स क्यान बी फर्म व्हेन रिपिटेसन अफ डिजिट्स इज एलाउडेड। यहाँसम्म अगाडि यहाँभन्दा अगाडिको प्रोब्लम गर्दाखेरि हामीले रिपिटेसन एलाउड थिएन। हाम्रो क्वेसनमा रिपिटेसन गर या नगर केही पनि बोलेको थिएन क्वेसन। त्यस्तो केसमा हामीले के गरेथ्यौँ रिपिटेसन गरेका थिएनौँ। तर क्वेसन आफै यहाँ बोलिरहेछ रिपिटेसन इज एलाउडेड छ भनेर भनिरह्यो। रिपिटेसन एलाउड छ भनिसकेपछि अब हामी रिपिटेसनको कुरा पनि ल्याउँछौँ है त। अब हामीलाई के गराउनु पर्ने छ भन्दाखेरि इभन नम्बर अफ 3 डिजिट्सको इभन नम्बर बनाउनु पर्ने छ। अब हामीलाई कुन डिजिट दिएको छ त थाहा छैन। यस्तो केसमा कुनै पनि डिजिट दिएको छैन भनेपछि 0 देखि 9 सम्मका सम्पूर्ण डिजिटहरू लिने सधैँ है। यहाँ कुन डिजिट युज गर्ने भनेर केही पनि क्वेसन बोलेको छैन भने
यस्तो केसमा 0 देखि 9 सम्मका डिजिट लिने। वी हैव द 10 डिजिट्स, वो 0 देखि 9 सम्म लेखेँ। वी आर गोइङ टु मेक इवन नम्बर अफ 3 डिजिट्स, 3 डिजिट्सको इवन नम्बर हामी बनाउँदैछौँ। मैले अगाडि भनेको कुरालाई, डिस्क्रिप्सनको कुरालाई अब यहाँ ल्याङ्ग्वेजको रूपमा मात्र लेखिरहेको छु। फर दिस, यसको लागि हामी के गर्छौँ, देयर मस्ट बी 0 or 2 or 4 or 6 or 8। इवन नम्बर बनाउनको लागि त के हुनु पऱ्यो, लास्टमा इन्डिङ प्लेसमा के हुनु पऱ्यो, इवन नम्बरै हुनु पऱ्यो अथवा 0 हुनु पऱ्यो। 0 2 4 6 8 हुनु पऱ्यो इन ओन प्लेस है। इन्डिङ प्लेस भने पनि भयो, ओन प्लेसमा के हुनु पऱ्यो, इवन नम्बर अथवा 0 हुनु पऱ्यो, त्यो 3 डिजिट्सको नम्बर इवन हुनको लागि। सो अब कतिवटा अप्सन भयो त, कतिवटा इवन हामीसँग अप्सन भयो त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा इवन नम्बर अप्सन भयो हामीलाई ओन प्लेसमा। भनेपछि ओन प्लेस क्यान फिल अप इन कति वेजले त, 5 वेजले। 5वटा अप्सन छन् भनेपछि 5 वेजले हामीले ओन प्लेस, हेरी यो ओन्स टेन्स थाउजन्ड छ भने ओन प्लेस चाहिँ कति अप्सनले फिलअप गर्न सक्ने भयो, 5 अप्सनले है। अनि अब यी 5वटा मध्ये अब एउटा त गयो, ओन प्लेसमा त एउटा त गयो नि। अब रेस्ट अफ द प्लेस क्यान बी फिल अप, रेस्ट अफ द प्लेस कति तरिकाले फिलअप गर्न सकिन्छ त भन्दाखेरि इन 10 and 9 वेज, 10 तरिकाले र 9 तरिकाले फिलअप गर्न सकिन्छ रेस्ट अफ द प्लेस, होइन त। देन द रिक्वायर्ड नम्बर अफ 3 डिजिट्स इक्वल टु 5 × 10 × 9 मल्टिप्लाई गर्दाखेरि 450 आयो। सायद यो कुरामा क्लियर नभएको होला। सुरुमा 5वटा अप्सन भयो, त्यही भएर 5 लेखेँ। अब हामीसँग डिजिट यहाँ हेरौँ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा डिजिट छ है। 10वटा डिजिटमध्ये हामीलाई इवन नम्बर बनाउन त ओन प्लेसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा डिजिट मात्रै युज गर्नु पऱ्यो है। अब ओन प्लेस फिलअप गरिसकेपछि टेन्स प्लेसमा आउने हो। टेन्स प्लेसमा त हामीसँग त 10वटै डिजिट छन्, किनकि क्वेसनले भनिरहेको छ डिजिट रिपिटेसन एलाउड छ। भनेपछि यहाँ पहिला सुरुमा मैले यहाँ 0 लिएको रहेछु भने पनि फेरि यहाँ 0 ल्याउन पाउने भएँ, किनकि रिपिटेसन एलाउड छ भनेर भन्यो। त्यही भएर रिपिटेसन एलाउड भएको कुरालाई मैले यहाँ लेखिदिएँ। रिपिटेसन एलाउड भएको कारणले गर्दाखेरि यहाँ के गर्न मिल्यो, 10वटै लिन मिल्यो है, 10वटै लिन मिल्यो। अनि यहाँ एउटा गयो, यहाँ एउटा गयो है। अनि एउटा गइसकेछ, तर रिपिटेसन गर्न त पाउँछ। हेरौँ है, अब म 100 प्लेसमा जाँदैछु। 100 प्लेसमा पनि त अब रिपिटेसन गर्न पाउने भएपछि त यहाँ पनि त 10वटा मध्ये एउटा लिनु पाएको भए हुन्थ्यो भन्ने कुरा आउनसक्छ है। यी 10वटै किन नलेखेको, 9 किन लेखेको, यो ओन्स टेन्स 100 प्लेसमा भन्ने कुरा आउनसक्छ है। त्यसको लागि पनि यहाँ क्लियर छ। यदि यो 100 प्लेसमा 0 राखियो भने, हेरौँ है, यो 0 राखियो भने त यो 0 अगाडि हुनु भनेको त जम्मा 2टा डिजिटको नम्बर मात्र त बन्नु हो। अगाडि 0 आउँदा बित्तिकै त त्यसको भ्यालु त मिनिङलेस हुन्छ, जम्मा 2 डिजिटको नम्बर बन्छ। हामीलाई क्वेसनले भनेको छ 3 डिजिटको नम्बर बनाऊ भनेर भनिरहेको छ। भनेपछि हामीले यो ओन्स टेन्स 100 प्लेसमा चाहिँ 0 राख्न सक्दैनौँ। भनेपछि 0 राख्न नमिल्ने भइसकेपछि कतिवटा डिजिट बाँकी रह्यो त, अरू त रिपिट गर्न पाउँछ, अरू त 9वटा बाँकी रह्यो, त्यही भएर 9। सायद क्लियर भएको होला। अब यो प्रिन्सिपल अफ काउन्टिङ लगाएर हामी मल्टिप्लाई गऱ्यौँ भने 5 × 10 × 9 गर्दाखेरि 450 तरिकाले गर्न सकिन्छ। यसलाई म फेरि क्लियर गर्छु है त। हामीसँग ओन्स टेन्स र थाउजन्ड गरेर 3वटा प्लेसमा हामीले यी 10वटा नम्बरहरूलाई फिलअप गर्नुपर्नेछ र यी नम्बरहरू रिपिट गर्न पनि पाइन्छ भनेर क्वेसनले भनिरहेको छ। र बनाउनु पर्ने छ इवन नम्बर बनाउनु पर्ने छ। इवन नम्बर बनाउनु पर्ने भइसकेपछि ओन प्लेसमा अथवा यो लास्ट प्लेसमा के गर्नुपर्छ, इवन नम्बर अथवा 0 हुनुपर्छ। भनेपछि हामीसँग 0 र इवन नम्बरहरू कतिवटा छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा छन्। त्यही भएर ओन्स प्लेस चाहिँ 5 तरिकाले फिलअप गर्न सकिने भयो। अब 10 प्लेसको कुरा आयो। 10 प्लेसमा त हामीसँग एउटा यहाँ गए पनि रिपिटेसन एलाउड हुन्छ, क्वेसनले रिपिट गर्न नि पाउँछ। यहाँ 0 राखेको भए यहाँ पनि 0 राख्न पाउँछ, यहाँ 1 राखेको भए यहाँ पनि 1 राख्न पाउँछ भनेर भनिरहेछ। भनेपछि हामीसँग 10वटै डिजिट छन्, रिपिटेसन गर्न पाउँछ भनेपछि 10 नै लेखेँ। अब यो 100 प्लेसमा पनि 10वटै अप्सन थिए है, रिपिटेसन पाइन्छ भनेर भनिरहेछ। 10वटै अप्सन थिए, तर 100 प्लेसमा हामीले यी नम्बर 1 2 3 4 देखि 9 बाहेकको यो 0 राख्यो।
यो 100 प्लेसमा 0 राखियो भने जम्मा 2 डिजिट्सको नम्बर बन्छ। त्यही भएर 0 चाहिँ 100 प्लेसमा युज गर्न पाइँदैन। 0 नपाउने भएपछि हामीसँग 0 बाहेक अरू कतिवटा डिजिट रह्यो त 9 वटा डिजिट। त्यही भएर 100 प्लेसमा 9 वटा डिजिट मात्र युज गर्न पाइयो। भनेपछि अब सम्पूर्ण 5 10 9 मल्टिप्लाई गर्दा 450। यसलाई अब प्रिन्सिपल अफ काउन्टिङको बाटोबाट मात्र नगरेर हामी परमुटेसनको फर्मुला लगाएर पनि गर्न सक्छौँ। किनकि ल यसरी हेरौँ, यो प्रिन्सिपल अफ काउन्टिङ हो। अब 1 प्लेसमा हेरौँ है, 1 प्लेसमा यो 1 प्लेस हो है। प्रिन्सिपल अफ काउन्टिङको तरिकाले गर्ने हो भने 1 प्लेसमा जम्मा 5 वटा मात्र डिजिट छ। एउटा मात्र डिजिट चुज गर्नुपर्ने हो। त्यही भएर 5P1 तरिकाले गर्न सकिन्छ। त्यस्तै 10 प्लेसमा हामीसँग 10 वटा डिजिट छन्। 10 वटा मध्ये जुनसुकै युज गर्न पाइन्छ, रिपिटेसन पनि छ। जम्मा एउटा मात्र डिजिट युज गर्ने हो। त्यही भएर 10P1। 100 प्लेसमा हामीसँग 10 वटा डिजिट हुँदै पनि 0 राख्न नपाइने भएर 9 वटा डिजिट मात्र बाँकी छन् र एउटा मात्र डिजिट हामीले चुज गर्नु भएको कारणले गर्दाखेरि 9P1। आखिरमा यो क्याल्कुलेसन गर्दा 9P1 भनेको 9, 10P1 भनेको 10, 5P1 भनेको 5, आखिरमा त्यही त आयो 450 नै हुने भयो। जसरी गर्दा पनि हुने भयो। क्वेसन नम्बर C बाट जाउँ। इन हाउ मेनी वेज क्यान 3 प्राइज बी डिस्ट्रिब्युटेड अमङ 4 स्टुडेन्ट सो द्याट इच स्टुडेन्ट मे रिसिभ एनी नम्बर अफ प्राइज भनेर सोधिरहेको छ। हामीसँग देयर आर 3 प्राइज एन्ड 4 स्टुडेन्ट, 3 वटा प्राइज छन् र 4 स्टुडेन्ट छन्। सिन्स इच स्टुडेन्ट्स मे रिसिभ एनी नम्बर अफ प्राइज, प्रत्येक स्टुडेन्टले जतिसुकै प्राइज पनि पाउन सक्छन्, एनी नम्बर अफ प्राइज भनिसकेपछि फर्स्ट स्टुडेन्टले के पाउँछ त प्राइज क्यान बी। फर्स्ट स्टुडेन्टलाई कति तरिकाले हामीले प्राइज डिस्ट्रिब्युट गर्न सक्छौँ त 4 वटा स्टुडेन्टलाई हामी फर्स्ट प्राइज डिस्ट्रिब्युट गर्न सक्छौँ 4 वटा स्टुडेन्टलाई। त्यस्तै सेकेन्ड प्राइज पनि हामी 4 वटै स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। थर्ड प्राइज पनि हामी 4 वटै स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। भनेपछि अल टुगेदर कति भयो त रिक्वायर्ड नम्बर अफ वेजेस सो द्याट डिस्ट्रिब्युटिङ द प्राइज इक्वल टु 4 × 4 × 4 इक्वल टु 64 तरिकाले हामी त्यो प्राइज चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा आयो है त। यसलाई परमुटेसन एन्ड कम्बिनेसनको तरिकाले पनि गर्न सकिन्थ्यो। किनकि फर्स्ट प्राइज चाहिँ 4 वटा स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्ने हो भनेपछि n भनेको 4 भयो, r भनेको 1 भयो, 4P1। त्यस्तै सेकेन्ड प्राइज पनि एउटा मात्र प्राइज हो नि त सेकेन्ड प्राइज भनेको। सेकेन्ड प्राइज पनि के गर्न सक्ने भयो 4 वटा स्टुडेन्टमा 4P1 ले, र थर्ड प्राइज पनि 4P1 ले गर्न सक्ने भयो। यो मल्टिप्लाई गर्दा यही नै आउँछ। नेक्स्ट क्वेसन छ 14 नम्बर्स। इन हाउ मेनी वेज क्यान द लेटर अफ द वर्ड मन्डे बी एरेन्ज। मन्डेलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ अरे भनेर भनिरहेको छ। त्यस्तै हाउ मेनी अफ दिस एरेन्जमेन्ट डु नट बिगिन विथ। त्यो मन्डेमा भएका यी लेटरहरूलाई युज गरेर यमबाट सुरु नहुने कतिवटा वर्ड बनाउन सकिन्छ भनेर भन्छ। त्यस्तै हाउ मेनी बिगिन विथ यमबाट सुरु हुने र एन्ड डु नट इन विथ वाइबाट सुरु नहुने, वाइबाट इन नहुने कतिवटा वर्ड बनाउन सकिन्छ भनेर भन्छ। यस्तो खालको क्वेसन एनइबीमा धेरैचोटि रिपिट भएको म पाउँछु र इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दा पनि 14 नम्बर जस्ता क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छन्। अब सोलुसनतर्फ लागौँ। देयर आर 6 डिस्टिङ्क्ट लेटर इन द वर्ड मन्डे। मन्डेमा के छन् त 6 वटा, एउटा 2 वटा 3 वटा 4 वटा 5 वटा 6 वटा डिस्टिङ्क्ट लेटरहरू छन्, फरक लेटरहरू छन्। सो यसलाई कुनै पनि वर्ड रिपिट नभएको कारणले गर्दाखेरि लिनियर परमुटेसन लगाउन सक्ने भयो। सो इट क्यान बी एरेन्ज इन कति तरिकाले त 6P6 वेजले हामीले यसलाई एरेन्ज गर्न सक्ने भयो भनेको 6 फ्याक्टोरियल वेजले। 6 फ्याक्टोरियल भनेको कति त 6 × 5 × 4 × 3 × 2 × 1 गर्दाखेरि 720 तरिकाले हामीले यसलाई एरेन्जमेन्ट गर्न सक्ने भयो। भनेपछि फर्स्ट क्वेसनको एन्सर हामीले सक्यौँ। अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के फाइनल गर्नुपर्ने छ त एरेन्जमेन्ट डु नट बिगिन विथ यमबाट सुरु नहुने एरेन्जमेन्ट बनाउनु पर्ने छ है। यमबाट सुरु नहुने वर्डहरू बनाउनु पर्ने छ। भनेपछि क्वेसन हामी नेगेटिभ छ भने पहिला पोजिटिभबाट सुरु गर्ने है। डु नट बिगिन विथ यम छ भनेपछि अब मैले बिगिन विथ यमको पहिला फाइन्ड आउट गर्छु। बिगिन विथ यमको फाइन्ड आउट गरिसकेपछि मैले यहाँ पहिला भर्खरै फाइन्ड आउट गरेको त मन्डेको एरेन्जमेन्ट कति त 720 तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ। भनेपछि यो 720 वटा वर्डहरू के छन् यमबाट सुरु हुने पनि छन्, यमबाट सुरु नहुने वर्डहरू पनि छन्। भनेपछि यो मिक्स हो, टोटल हो। भनेपछि यमबाट सुरु हुने मैले यहाँ फाइन्ड आउट गरेँ सुरुमा, र यो सम्पूर्ण मिक्स टोटल एरेन्जमेन्टलाई सबट्र्याक्ट गर्ने भने त यमबाट सुरु नहुने वर्डहरू आइहाल्छन् नि। त्यही टेक्निक लगाउँदैछु, हेरौँ। त्यसको लागि मैले के गर्छु फिक्सिङ एट द बिगिनिङमा यमलाई फिक्स गरिदिएँ। यसरी यो बिगिनिङ हो भने यहाँ यमलाई फिक्स गरेँ,
अरू चाहिँ एरेन्जमेन्टलाई हामी यता गर्दैछौँ है, MONDAY। यसरी अरूलाई चाहिँ यहाँ राख्नलाई, बाँकी फिलअप गर्नलाई बाँकी छँदैछ। यसलाई त यमले त कति तरिकाले, एक तरिकाले मात्र एरेन्जमेन्ट गर्न सक्ने भयो भनेपछि यसलाई ख्याल गर्नै परेन, यो फिक्स भयो, सकिहाल्यो। अब बाँकी लेटरहरू 1 2 3 4 5 प्लेसमा रिप्लेस फिलअप गर्न पऱ्यो भनेपछि कति कुन ONDAY 5 प्लेस पनि 5 कति तरिकाले गर्न सक्ने भयो त 5P5OHले भनेपछि 120 तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो। यो भनेको के हो त, यम चाहिँ बिगिनिङ हुँदाखेरि कतिवटा वर्ड बनाउन सकिँदो रहेछ भन्ने रिजल्ट आयो 120। त्यसलाई लेखौँ, नम्बर अफ एरेन्जमेन्ट द्याट बिगिन विथ यम भनेको 120 आयो। अब यो त यमबाट सुरु हुने हो, यो भनेको माथि हामी भर्खरै निकालेको 720 OH भनेको यमबाट सुरु हुने पनि हो र अरू लेटरबाट पनि सुरु हुने पनि हो। त्यही भएर यसबाट घटाइदिँदा नि 720 - 120 गर्दा बित्तिकै 6। यसरी हामीले 600वटा नम्बरहरू चाहिँ 600वटा वर्डहरू चाहिँ यमबाट बिगिन नहुने बनाउन सकिँदो रहेछ है त। यमबाट मात्र बिगिन हुने चाहिँ 120वटा वर्ड रहेछन् टोटलमा। ल अब अर्को क्वेसन छ यहाँ, हाउ मेनी बिगिन विथ यमबाट कतिवटा वर्ड सुरु हुन्छन् र कतिवटा इन हुन्छन् वाइबाट, डु नट इन विथ वाइबाट कतिवटा इन हुँदैनन् भनेर भनिरहेको छ है। अब के फाइन्ड आउट गर्नु पऱ्यो, यमबाट सुरु हुने त हामीले पहिल्यै फाइन्ड आउट गरेर राखिसकेछौँ, नम्बर अफ एरेन्जमेन्ट द्याट बिगिन विथ यम 120 नै छँदैछ। अब डु नट इन विथ वाइ भनेर भन्नुहोस्, यो नेगेटिभ भयो, नेगेटिभ भइसकेपछि हामी के गर्छौँ, मैले अगाडि पनि भनिसकेको थिएँ, नेगेटिभ छ भने पहिला पोजिटिभबाट काम गर्ने है। अनि यो यमबाट सुरु हुने त यो 120वटा हो, यमबाट सुरु हुने हो यो हो, तर इन केबाट हुन्छ थाहा छैन यो भनिसकेपछि इन वाइबाट हुने फाइन्ड आउट गरेर योबाट घटाइदिने भने त हामी यमबाट सुरु हुने इन चाहिँ वाइमा नहुने फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर फिक्सिङ यम एट द बिगिनमा यमलाई फिक्स गर्ने र वाइ एट द लास्ट, वाइ चाहिँ लास्टमा फिक्स गरिदिने। सो द रेस्ट अफ द 4 लेटर भनेको ONDA मन्डेको अरू जम्मा 4 लेटरलाई 4वटा प्लेसमा कसरी एरेन्ज गर्न सकिने भयो त 4P4OHले भनेको 4 फ्याक्टोरियल भनेको 24 हुन्छ। के गरिएको छ, यम र वाइ लास्टमा यसरी फिक्स गरियो, यम र वाइ यन। अब यम र वाइलाई लास्टमा फिक्स गरिसकेपछि के भयो, अरू 1 2 3 4वटा ONDA प्लेसमा हामीले एरेन्जमेन्ट गर्नुपर्ने छ भनेपछि अब यो एरेन्जमेन्ट गर्दा के हुने भयो त भन्दाखेरि 4वटा प्लेसमा 4वटा नम्बर 4P4OHले एरेन्जमेन्ट गर्न सक्ने भयो, जम्मा 24 भयो। अब नम्बर अफ एरेन्जमेन्ट द्याट बिगिन विथ यम एन्ड इन विथ वाइ भनेको कति भयो त, यो भनेको त 24 हो, यमबाट सुरु हुने र वाइबाट इन भनेको 24 भयो। यमबाट मात्र सुरु हुने हामीले अगाडि निकालेर राखिसकेका छौँ, कति छ 120, यमबाट मात्र सुरु हुने, त्यही भएर घटाइदिउँ। अब रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट द्याट बिगिन विथ यम एन्ड डु नट इन विथ वाइबाट चाहिँ इन नहुने तर यमबाट चाहिँ सुरु हुने भनेपछि नम्बर अफ एरेन्जमेन्ट द्याट बिगिन विथ यमबाट सुरु हुने 120 माइनस नम्बर अफ एरेन्जमेन्ट्स द्याट बिगिन विथ यमबाट पनि सुरु हुने र इन विथ वाइबाट पनि इन हुने, घटाइदिँदा बित्तिकै त वाइबाट इन नहुने आउने भयो, 120 - 24 गर्दा बित्तिकै 96 आयो। सायद अब यो क्लियर भयो होला। 15 नम्बर क्वेसन हेरौँ, सो द्याट द नम्बर अफ वेज इन विच द लेटर अफ द वर्ड कलेज क्यान बी एरेन्ज सो द्याट द 2 इज अलवेज कम्स टुगेदर इज 360 भनेर प्रुभ गर्नुपर्ने छ। त्यस्तै एरेन्ज क्यान बी एरेन्ज इन सो द्याट 2 आर डु नट कम्स टुगेदर इज 900, 2 आर चाहिँ सँगै आउँदैनन् भन्ने केसमा चाहिँ 900 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। अब यहाँ हेर कलेज COLLEG 1 2 3 4 5 6 7वटा वर्ड छन्। हामीलाई क्वेसनले के सोधिरहेको छ भन्दाखेरि क्यान बी एरेन्ज सो द्याट द 2 इज अलवेज कम्स टुगेदर, दुईवटा ई चाहिँ सधैँ सँगै आउँछन् भन्ने कुरा छ है। भनेपछि दुईवटा ईलाई हामी सँगै आउँछन् भने अगाडि जस्तै गरेर के गर्छौँ त भन्दाखेरि त्यसलाई सिङ्गल लेटर भनेर भन्छौँ है। इफ 2 इज कम्स टुगेदर, दुईवटा ई सँगै आउँछन् भने यसलाई हामी सिङ्गल लेटर भन्छौँ। सो वी कन्सिडर 2 एज अ सिङ्गल लेटर, यो चाहिँ सिङ्गल लेटर भयो। सो देयर आर कतिवटा भयो त, 1 2 3 4 5 6वटा मात्र लेटर भयो है। एमोङ देम, यिनीहरूमध्ये पनि
है। यो त एउटा भयो, यो दोहोरिएको मानिन्न, अब यो एउटा सिङ्गल मात्र भयो है। यिनीहरूमध्ये यल चाहिँ दुईचोटि दोहोरिएको छ। एमोङ देम यल रिपिटेड 2 टाइम्स, यल चाहिँ दुईचोटि दोहोरिएको छ। सो दोहोरिएकोलाई p = 2 मानौँ र टोटल नम्बरलाई अब्जेक्टलाई के भनौँ, n = 6 र रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट अफ अ कलेज इक्वल टु सो द्याट 2 इज कम्स टुगेदर इक्वल टु n फ्याक्टोरियल बाई p फ्याक्टोरियल हो। n भनेको नम्बर अफ अब्जेक्ट्स र यो रिपिटेड अब्जेक्ट्स हो, बाई 2 फ्याक्टोरियल 360 आयो। हामीले प्रुभ गर्नुपर्ने 360 नै थियो, कुरो मिल्यो, प्रुभ है त। अब बी नम्बर क्वेसनमा हेरौँ। बी नम्बर क्वेसनमा सोधो छैन यहाँ, डु नट कम्स टुगेदर भनेर भनिरहेको छ भनेपछि नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि मैले बारम्बार भनिरहेको छु, पहिला पोजिटिभको केस निकालौँ, अनि पोजिटिभ केस निकालिसकेपछि हामीलाई गर्न सजिलो हुन्छ, हिसाब गर्न सजिलो हुन्छ भनेर मैले भनिरहेको छु। त्यही भएर एरेन्ज क्यान बी एरेन्ज सो द्याट 2 आवर्स डु नट कम्स टुगेदर इज 900 भनेर भनिरहेको छ भने मैले के गर्छु, पहिला एरेन्ज क्यान बी एरेन्ज सो द्याट 2 आवर्स कम्स टुगेदर, दुईवटा आर सँगै आउँदाखेरिको केस पहिला निकाल्छु र एकचोटि टोटल नम्बर अफ एरेन्जमेन्ट निकाल्छु। एरेन्जलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्ने कुरा एउटा निकाल्छु। त्यो बेलामा आर जता पनि आउन सक्छ, सँगै आउन पनि सक्छ, जता पनि आउन सक्छ, अथवा सिङ्गल आउन पनि सक्छ। तर मैले आर सँगै आएको पनि केस निकाल्छु र टोटलबाट यो आर सँगै हुँदाको केस घटाइदिन्छु। नम्बर अफ लेटर इन एरेन्ज इज 7। अहिले एरेन्जमा कतिवटा छन्, 1 2 3 4 5 6 7 छ है। यसलाई अब टोटल एरेन्जमेन्ट, पहिला सुरुमा म टोटल एरेन्जमेन्ट निकाल्दैछु है। एमोङ देम ए रिपिटेड 2 टाइम्स, ए भनेको दुईचोटि रिपिट छ है, 2 टाइम ए। एन्ड आर रिपिटेड 2 टाइम्स, आर पनि दुईचोटि रिपिट छ। p = 2, q = 2 भयो, अनि n = 7 भयो। सो नम्बर अफ एरेन्जमेन्ट अफ द वर्ड एरेन्ज इक्वल टु 7 फ्याक्टोरियल बाई द रिपिटेड अब्जेक्ट भनेको दुईवटा छन्, 2 फ्याक्टोरियल = 1260 भनेर आयो। अब त यो एरेन्जमेन्ट के हो त, टोटल नम्बर अफ एरेन्जमेन्ट हो। यो सम्पूर्ण एरेन्ज भन्ने वर्डको एरेन्जमेन्ट हो, जसमा आर सँगै आउन पनि सक्छ, आर छुट्टा छुट्टै आउन पनि सक्छ है। यसमा आर सँगै आउने वर्डहरूको एरेन्जमेन्ट पनि छ र आर सेपरेट आउने वर्डहरूको एरेन्जमेन्ट पनि छ। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि आर सँगै नआउने वर्डहरू कतिवटा छन् भनेर पत्ता लगाउन पर्ने छ। त्यही भएर मैले सुरुमा आर सँगै आउने वर्डहरू कतिवटा हुन्छन् त्यसको फाइन्ड आउट गर्छु। इफ 2 आर्स कम्स टुगेदर देन वी कन्सिडर 2 आर एज अ सिङ्गल। यदि आर चाहिँ सँगै आउँछ भने हामीले दुईवटा आरलाई एउटा आर भनेर मान्छौँ। सो एउटा आर भइसकेपछि के भयो, देयर आर 6 लेटर, कतिवटा 6वटा लेटर भयो अरे, किनभने एरेन्जमा यहाँ हेरौँ त, दुईवटा आरलाई एउटै मानौँ भने यो भनेको एउटा भयो, यति भनेको एउटा भयो, यो 2 यो 3 यो 4 5 6वटा मात्र लेटर भए, n = 6। अनि यो आर त सिङ्गल भयो, यसलाई एउटा मात्र मान्यो, यसलाई डबल भनेर गनिन्न भए। अब डबल भएको कुन छ, ए मात्र डबल छ। एमोङ देम ए रिपिटेड 2 टाइम्स, देयरफोर n = 6 र रिपिटेड अब्जेक्ट p = 2 भयो। नम्बर अफ एरेन्जमेन्ट सो द्याट 2 आर्स कम्स टुगेदर, दुईवटा आर्स चाहिँ सँगै हुने वर्डहरूको सङ्ख्या कति भयो त, n फ्याक्टोरियल बाई p फ्याक्टोरियल बाई p फ्याक्टोरियल = 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल = 360 भयो। अब के गर्ने त, रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट 2 आर्स डु नट कम्स टुगेदर। अब दुईवटा आर चाहिँ सँगै नआउने केस कतिवटा नम्बरहरू हुन्छन् भनेर भनिरहेको छ भनेपछि दुईवटा आर सँगै आउनेमा टोटल नम्बर अफ एरेन्जमेन्ट, जहाँ चाहिँ आर सँगै आउने पनि छन्, आर सँगै नआउने वर्डहरू पनि छन्, घटाइदिने बित्तिकै त हाम्रो एन्सर आयो। टोटल नम्बर अफ एरेन्जमेन्ट 1260 होइन त। अनि यो आर चाहिँ सँगै आउने वर्डहरूको एरेन्जमेन्ट कति छ, 360 छ, घटाइदिनु त 900 आयो। सायद क्लियर भएको होला। अब 16 नम्बर क्वेसन हेरौँ है। इन हाउ मेनी वेज क्यान द लेटर अफ द वर्ड कम्प्युटर बी एरेन्ज, कम्प्युटरलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ, सो द्याट कन्डिसन हामीले थपिदिएको छ है, अल द भवेल्स आर टुगेदर, सधैँ भवेल्स चाहिँ टुगेदर हुन्छन् अरे। द भवेल्स मे अकुपाई ओन्ली अड पोजिसन्स, भवेल्सले चाहिँ अड पोजिसन मात्र फिलअप गर्न मिल्छ, अन्त गर्न मिल्दैन भनेर भनेको। र द रिलेटिभ पोजिसन अफ भवेल एन्ड कन्सोनेन्ट आर नट चेन्ज, भवेलको लागि भवेलकै ठाउँ र कन्सोनेन्टको लागि कन्सोनेन्टै ठाउँ दिएको छ र तिनीहरूलाई चेन्ज हुँदैन एक आपसमा भनेर भन्यो है। अब हेरौँ ए नम्बर हेरौँ, कम्प्युटर यहाँ छ,
कम्प्युटरमा हामीलाई पहिला भावेलको कुरा छ, अल द भावेल्स आर टुगेदर पत्ता लगाउनु पर्ने छ भनेपछि भावेललाई एकतर्फ राखिदिउँ। भावेल यहाँ छ, ओ यु र ई मात्र छ यो कम्प्युटरमा भावेल, मैले यतातर्फ राखिदिएँ। अरू बाँकी लेटरलाई CMPTRलाई यतापट्टि राखिदिएँ है। अब यो भावेललाई के मान्यो त, सिङ्गल लेटर मानिने भयो, किन भन्दा सँगै आउँछन् भनेपछि हामीले के मान्छौँ, सिङ्गल लेटर मान्छौँ भनेपछि देन वी कन्सिडर ओ यु ए जस्ट सिङ्गल लेटर मान्यो भनेपछि कतिवटा लेटर भयो त बाँकी, अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, टोटल लेटर कति भयो त, 6वटा लेटर भयो टोटल भनेपछि अब 6वटा लेटरमा कुनै पनि रिपिटेसन छैन। रिपिटेसन नभइसकेपछि यिनीहरूलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिने भयो, 6p6 6 फ्याक्टोरियल इक्वल टु 720 तरिकाले हामी यस ओडहरू बनाउन सकिने भयो। अझै यहाँ त अझ बाँकी छ काम है, किनकि भावेल ओ यु ई एक आपसमा त म्युचुअली इन्टरचेन्ज त गर्न सक्ने भयो नि त। यी 3वटा लेटर त अब त हामी त सिङ्गल मानेको थियौँ, सिङ्गल मानेर एकचोटि काम गऱ्यौँ, तर यी 3वटा त एक आपसमा यो यता त गर्न सक्ने भए, एक आपसमा म्युचुअली इन्टरचेन्ज त गर्न सक्ने भयो भनेपछि तिनीहरू कति तरिकाले गर्न सक्ने भए, यिनीहरू रिपिटेसन छैन भनेपछि म्युचुअली इन्टरचेन्ज पोजिसन्स इन 3p3 वेज भनेको 3 फ्याक्टोरियल वेजले इक्वल टु 6 वेजले उनीहरू इन्टरचेन्ज गर्न सक्ने भयो भनेपछि अब टोटल नम्बर अफ एरेन्जमेन्ट कति भयो त, भावेलबाट सुरु हुने एरेन्जमेन्ट कति भयो त, 720 × 6 प्रिन्सिपल अफ काउन्टिङ लगाइदिउँ इक्वल टु 4320 आयो है। अब द भावेल मे अकुपाई ओन्ली अड पोजिसन्स, भावेलले चाहिँ अड पोजिसन मात्र अकुपाई गर्छ भनेर भन्यो। हाम्रो कम्प्युटरमा कतिवटा वर्ड छन्, 8वटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6वटा, 7वटा, 8वटा वर्ड छन्, 8वटा प्लेस पनि छन् त्यो कम्प्युटर राख्नको लागि है। अब कम्प्युटरका लेटरहरू राख्नको लागि अब भावेल्स अकुपाई अड पोजिसन मात्र गर्छ भने भावेलले, हेरौँ है, अड पोजिसन भनेको 1 3 5 र 7 भनेपछि एउटा, दुईवटा, तिनवटा, 4वटा पोजिसन मात्र छन् अड है। 4वटा पोजिसन अडको भयो। हामीसँग भावेल कति छ, ओ यु ई 3टा मात्र भावेल छन्। यी भावेल, यही कुरालाई डिस्क्रिप्सन मैले यत्र बेला डिस्क्राइब गरेको कुरालाई लेखौँ फेरि। यी भावेल ओ यु ई अकुपाई ओन्ली अड पोजिसन्स भनेपछि फर्स्ट पोजिसन्स, थर्ड पोजिसन्स, फोर्थ र 7th पोजिसन्स। देन वी क्यान एरेन्ज 3 भावेल्स, जम्मा 3वटा भावेल्स 4वटा प्लेसमा, 4वटा अड प्लेसमा इन 4p3 वेज भनेको 4 माइनस 3 फ्याक्टोरियल गर्न मिल्यो, 4 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल भयो भनेपछि 24 आयो। सो रेस्ट अफ द 5 लेटर्स, अब हामीसँग कतिवटा छन्, 5वटा मात्र लेटर बाँकी रह्यो, किनकि ओ यु ई भनेको त भावेल्स हामीले एरेन्जमेन्ट गरिसक्यो है। अब 5 अड पोजिसनमा हामीले एरेन्जमेन्ट गरिसक्यो यो 3वटा भावेललाई। अब 5वटा कन्सोनेन्टलाई हामीले कतिवटा प्लेसमा एरेन्जमेन्ट गर्नुपर्ने छ, एउटा, दुईवटा, तिनवटा, 4वटा पोजिसनमा एरेन्जमेन्ट गर्नुपर्ने छ। हामीसँग पोजिसन 4वटा छ, लेटरहरू कति छन्, 5वटा छन् भनेपछि यन भनेको 5, आर भनेको 4 भयो। त्यही भएर हामीले कति तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो त, 5p4 वेज तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो। त्यो भनेको 5 फ्याक्टोरियल बाई 5 माइनस 4 फ्याक्टोरियल क्यालकुलेट गर्दाखेरि 120 आयो। अब यी दुईटालाई मल्टिप्लाई गरिदिउँ, हाम्रो रिक्वायर्ड रिजल्ट आयो। भावेल्स अकुपाई अड पोजिसन ओन्ली कति तरिकाले त, 24 × 120 गरिदिउँ 2880 आयो। द रिलेटिभ पोजिसन अफ अ भावेल एन्ड कन्सोनेन्ट आर नट चेन्ज, भावेलको लागि प्लेस र कन्सोनेन्टको प्लेस आफ्नो प्लेस छ, तिनीहरू चेन्ज हुँदैनन् भने कति तरिकाले हामी ओडहरू बनाउन सक्छौँ भनेर भनिरहेको छ। देयर आर 3 भावेल्स ओ यु ई इन अ कम्प्युटर्स, त्यो सो रिलेटिभ पोजिसन फर भावेल्स, भावेललाई राख्नलाई 3वटा प्लेस नै छ है। सो वी क्यान एरेन्ज 3 भावेल्स इन 3 पोजिसन्स, 3वटा पोजिसन छ, भावेल्सले पनि 3वटै छ भनेपछि 3p3 वेजले हामीले यसलाई एरेन्जमेन्ट गर्न सक्ने भयो, 6 वेजले भयो। सिमिलरली रेस्ट अफ द 5 कन्सोनेन्ट CMPTR, यी 5वटा कन्सोनेन्टलाई पनि हामीसँग कतिवटा प्लेस छ, रिलेटिभ पोजिसन भनिरहेको छ। यस्तो केसमा 5वटै प्लेस छ, पोजिसनहरू छन् है। 5वटै पोजिसनमा हामीले कसरी फिलअप गर्ने सक्ने भयो त भन्दाखेरि इन 5p5 वेजले, त्यो भनेको 5 फ्याक्टोरियल इक्वल टु 120 वाइज आयो है त क्यालकुलेट गर्दाखेरि, 5 × 4 × 3 × 2 × 1 गर्दाखेरि।
र अब यिनी दुईटालाई मल्टिप्लाई गरिदिए बित्तिकै हाम्रो रिक्वायर्ड रिजल्ट आउँछ रिक्वायर्ड नम्बर अफ अरेन्जमेन्ट सो द्याट द रिलेटिभ पोजिसन अफ भावेल एन्ड कन्सोनेन्ट आर नट चेन्ज इक्वल टु 6 × 120 इक्वल टु नेक्स्ट क्वेसन नम्बर 17 बाट सुरु गरौँ क्वेसन नम्बर 17 र यस पछाडि आउने क्वेसन नम्बर 18 भेरी इम्पोर्टेन्ट क्वेसन हुन् र हेर्दाखेरि क्वेसन लेन्दी भए पनि एकदमै सजिलो र यस्तो ट्रेन्डका क्वेसनहरू इक्जाममा आउने सम्भावना पनि धेरै छन् र यस्तै ट्रेन्डका क्वेसनहरू इक्जाममा पनि आइरहेका छन् र यसलाई अब सल्भ गर्न लागौँ पहिला क्वेसन बुझौँ है त फाइन्ड द नम्बर अफ एरेन्जमेन्ट अफ द लेटर अफ द वर्ड ल्यापटप भन्ने वर्डलाई एरेन्जमेन्ट गर्नुपर्ने छ यति मात्रै एरेन्जमेन्ट गर्नुपर्ने भएको भए त एकदमै सजिलो थियो तर हामीलाई यहाँ कन्डिसन दिएको छ 4वटा कन्डिसन अनुसार 4वटा फरक एन्सर फाइन्ड आउट गर्नुपर्ने छ सुरुमा के भनिरहेको छ द भावेल्स नेभर बी सेपरेट भावेल्स चाहिँ कहिले पनि सेपरेट हुँदैनन् भनेपछि सँगसँगै आउने वर्डहरू कतिवटा बनाउन सकिन्छ अल कन्सोनेन्ट मे नट बी टुगेदर कन्सोनेन्ट चाहिँ सँगै नभएका वर्डहरू कतिवटा बनाउन सकिन्छ दे अलवेज बिगिन विथ यल एन्ड इन विथ टी यलबाट बिगिन हुने र टीमा इन हुने वर्डहरू कतिवटा बनाउन सकिन्छ दे डु नट बिगिन विथ यल बट अलवेज इन विथ टी यलबाट बिगिन नहुने तर इन हुने बेलामा टीबाट हुने वर्डहरू कतिवटा बनाउन सकिन्छ भनेर सोधिरहेको छ अब क्वेसन नम्बर यो एबाट सुरु गरौँ सुरुमा हामीसँग वर्ड छ ल्यापटपमा कतिवटा वर्ड छ एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा 6वटा वर्ड थियो तर भावेल्स नेभर बी सेपरेटेड भनेर भनिरहेको छ भावेलको कुरा भइसकेपछि भावेल के रहेछन् त्यो हेरौँ भावेललाई छुट्याएर राखौँ है त यहाँ भावेल छ ए र ओ मात्र भावेल हो यिनीहरू सधैँ सँगै आउँछन् वर्डमा सधैँ सँगै आउँछन् भनेर भनिसकेपछि के गर्नु पर्यो यी दुईटालाई हामीले सधैँ के मान्छौँ सिङ्गल लेटर मान्छौँ सिङ्गल भावेल मान्छौँ र त्यही अनुसार हामीले लेटरहरू काउन्ट गर्छौँ यी दुईटा सिङ्गल माने पनि पछि यसको काम पनि गर्छौँ अहिले चाहिँ सिङ्गल मानेर काम गर्छौँ है कम्स टुगेदर देन वी कन्सिडर भावेल ए ओ एज अ सिङ्गल लेटर भावेल ए र ओलाई सिङ्गल लेटर मान्छौँ भावेल ए र ओलाई सिङ्गल लेटर मानिसकेपछि मैले एकै ठाउँमा राखिदिन्छु यिनी सधैँ एकै ठाउँमा आउँछन् भनेर यतिलाई मैले एकै ठाउँमा राखिदिएँ र ल्यापटपका बाँकी वर्डहरूलाई मैले यतापट्टि मिलाएर राखेँ भनेपछि अब यो चाहिँ सिङ्गल हो ए हो भनेको त एउटा सिङ्गल वर्ड भयो भनेपछि अब काउन्ट गरौँ एउटा दुईवटा तीनवटा चारवटा 5वटा मात्र लेटर बाँकी रह्यो है हामीसँग अब कतिवटा लेटरलाई हामीले एरेन्जमेन्ट गर्नुपर्ने भयो त 5वटा लेटरलाई एरेन्जमेन्ट गर्ने भयो यति मात्र एरेन्जमेन्ट गर्ने भए त एकदमै सजिलो थियो ठिक थियो तर त्यहाँ बुझ्नुपर्ने र भित्र हिसाब गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि रिपिटेसन छ कि छैन वर्ड भन्ने कुरा पनि हेर्नुपर्छ यहाँ रिपिटेसन छ यहाँ लेटर वर्ड होइन लेटर पी दुईचोटि रिपिट छ भनेपछि रिपिट भएको कुरालाई तल डिभाइड गरेर लेख्नुपर्छ भन्ने कुरा हामीसँग थाहा छँदैछ अब त्यही गरौँ है त सो देयर आर 5 लेटर्स ओन्ली एमोङ देम पी रिपिटेड 2 टाइम्स सो n इक्वल टु 5 भयो पी इक्वल टु 2 र फर्मुला लगाइदिउँ n फ्याक्टोरियल बाई पी फ्याक्टोरियल नम्बर अफ एरेन्जमेन्ट अफ द वर्ड ल्यापटप इज n फ्याक्टोरियल बाई पी फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल भयो ल क्यालकुलेसन गर्दा 60 आयो है मैले अगाडि नै भनेको थिएँ मैले छोडेको छु यो ए र ओलाई सिङ्गल मानेको छु यसको काम पछि गर्नुपर्छ फेरि भनेर भनेको थिएँ यिनीहरू एक आपसमा म्युचुअली इन्टरचेन्ज त हुन सक्ने भए भनेपछि दुईवटा पर्सन छन् भनेपछि कति तरिकाले इन्टरचेन्ज हुन सक्ने भए 2p2 वेजले है 2 भावेल्स ए ओ क्यान म्युचुअली इन्टरचेन्ज देयर पोजिसन इन 2p2 वेज इक्वल टु 2 फ्याक्टोरियल इक्वल टु 2 वेजले गर्न सक्ने भए अब यो दुईटालाई मल्टिप्लाई गर्दौँ नि त यो 60 र 2लाई मल्टिप्लाई गरौँ रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट द भावेल्स नेभर बी सेपरेटेड भन्ने क्वेसनको एन्सर आयो 120 है अब बी नम्बरमा छ अल कन्सोनेन्ट मे नट बी टुगेदर भनेर भनिरहेको छ कन्सोनेन्ट चाहिँ टुगेदर नहुने केस निकाल्नु पर्यो हेरौँ क्वेसन चाहिँ नेगेटिभ छ पोजिटिभ फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरा दिमागमा राखौँ है माइन्डमा ल्याउँ र पहिला यो क्वेसन गर्नलाई टोटल नम्बर अफ एरेन्जमेन्ट अफ ल्यापटपको टोटल नम्बर अफ एरेन्जमेन्ट निकाल्छौँ टोटल नम्बर अफ एरेन्जमेन्ट निकालिसकेपछि यो क्वेसनले नेगेटिभ छ पोजिटिभ कुरा निकाल्छौँ कन्सोनेन्ट सँगै आउने वर्डहरू कतिवटा हुन्छन् भनेर निकाल्छु मैले कन्सोनेन्ट सँगै नहुने वर्डहरू फाइन्ड आउट गर्नुपर्ने छ तर मैले सुरुमा के निकाल्छु कन्सोनेन्ट सँगै हुने मात्र वर्डहरू निकाल्छु र त्यसलाई कहाँबाट सब्ट्र्याक्ट गर्छु टोटल नम्बर अफ एरेन्जमेन्ट अफ द वर्ड ल्यापटपको बाट सब्ट्र्याक्ट गर्छु है ल्यापटपको टोटल नम्बर कति तरिकाले गर्न सकिन्छ टोटलमा के पर्छन् कन्सोनेन्ट सँगै आउने वर्डहरू पनि पर्छन् कन्सोनेन्ट सँगै नआउने वर्डहरू पनि पर्छन् दुईटै मिक्स छ म त्यो पहिला निकाल्छु त्यसपछि कन्सोनेन्ट मात्र सँगै आउने वर्ड निकाल्छु अनि त्यो टोटलबाट कन्सोनेन्ट मात्र आउने सब्ट्र्याक्ट गर्छु यार टोटल पहिला टोटल निकाल्दैछु है त नम्बर अफ लेटर्स इन द ल्यापटप भनेको 6वटा छन् 1 2 3 4 5 6वटा पी रिपिटेड 2 टाइम्स पी चाहिँ दुईचोटि रिपिट छ 2 भयो टोटल नम्बर अफ एरेन्जमेन्ट अफ द ल्यापटप
पुरा टोटल्ली कति तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो n फ्याक्टोरियल बाई p फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इक्वल टु क्याल्कुलेसन गर्दा 360 तरिकाले हामी 360 वटा वर्ड बनाउन सक्यो। यो वर्डमा भनेको कस्ता हुन्, कन्सोनेन्ट सँगै आउने वर्डहरू पनि हुन्, कन्सोनेन्ट सँगै नआउने वर्डहरू पनि हुन्, सम्पूर्ण हो, सम्पूर्ण टोटल मिक्स छ यसमा। अब के गरौँ त, कन्सोनेन्ट चाहिँ सँगै आउने केसका वर्डहरू निकालौँ। इफ अल कन्सोनेन्ट LPTP यहाँ भएका ल्यापटपमा भएका कन्सोनेन्ट त यति हुन्, कम्स टुगेदर देन वी कन्सिडर 4 कन्सटेन्ट एज यो 4 कन्सटेन्टलाई हामीले के मान्छौँ, सिङ्गल कन्सोनेन्ट मान्छौँ र बाँकी भएकालाई यसरी मिलाएर लेखौँ। मिलाएर लेख्दा कतिवटा लेटर हुन्छ हामीसँग, 3 वटा है। कसरी भयो हेरौँ है त। ल मैले यो LPTP यो कन्सोनेन्टलाई त मैले एउटा सिङ्गल माने र बाँकी रहेको ल्यापटपमा वर्डहरू कुन हुन्, लेटरहरू कुन कुन, ए र हो भनेपछि कतिवटा लेटर भयो, एउटा 2 वटा, यो यसलाई एउटा मानेपछि 3 वटा लेटर मात्र भयो। अब 3 वटा लेटरलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो त, नम्बर अफ एरेन्जमेन्ट अफ ल्यापटप यो वर्डको है, यो एकचोटि, यो एउटा 2 3टा 3p3 इक्वल टु 6 वटा वर्डहरू चाहिँ कन्सोनेन्ट सँगै आउने LPTP मात्र यसरी आउने वर्डहरू बनाउन सकिँदो रहेछ। अल्सो मैले यहाँ छोडिरहेको छु, यो 4 वटालाई सिङ्गल मानिएको छ नि त, यिनीहरूले एक आपसमा के गर्न सक्छन्, म्युचुअली इन्टरचेन्ज त गर्न सक्ने भए आफ्नो ठाउँ। सो यिनीहरूको पनि एरेन्जमेन्ट फाइन्ड आउट गरौँ। यिनीहरू 4 वटा छन्, 4p4 गर्न त हुन्थ्यो तर p दुईचोटि रिपिट छ, त्यो रिपिटेसनको केसमा डिभाइड गर्नुपर्छ, त्यही लगाउँ। सो 4 कन्सोनेन्ट LPTP क्यान म्युचुअली इन्टरचेन्ज देयर पोजिसन इन्टु 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, p दुईचोटि रिपिट छ। सो 4 × 3 × 2 बाई 2 फ्याक्टोरियल इक्वल टु 12 वेज भयो। अब के गर्ने त, यो 6 वटा वर्ड र यो 12 वटा वर्ड्सहरू मल्टिप्लाई गर्दैछ, टोटल नम्बर अफ एरेन्जमेन्ट्स कन्सोनेन्ट मे बी टुगेदर आउने भयो। सो नम्बर अफ एरेन्जमेन्ट सो द्याट कन्सोनेन्ट मे बी टुगेदर इक्वल टु 6 × 12 इक्वल टु 72 भनेपछि 72 वटा वर्डहरू कस्ता हुँदो रहेछन् त, कन्सोनेन्ट सँगै आउने रहेछन्। अनि हामीले अगाडि निकालेछौँ 360 वटा वर्ड टोटल नम्बर अफ एरेन्जमेन्ट, जसमा कन्सोनेन्ट सँगै आउने पनि छन्, कन्सोनेन्ट सँगै नआउने पनि छन्। भनेपछि यसबाट 360बाट 72 घटाइदियो भने कन्सोनेन्ट सँगै नआउने वर्डहरू आउँछन्। त्यही गरेछु मैले, रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट कन्सोनेन्ट मे नट बी टुगेदर इक्वल टु 360 माइनस 72 इक्वल टु 288। सी नम्बर हेरौँ। सी नम्बरमा पनि के सोधिरहेको छ भन्दा, दे अलवेज बिगिन विथ यल एन्ड इन विथ टी। बिगिन चाहिँ यलबाट हुने र इन्ड चाहिँ टीबाट हुने वर्डहरू हामीलाई सोधिरहेको छ। के गर्ने त, क्वेसन चाहिँ एकदमै पोजिटिभ छ, हामी नेगेटिभतिर जानै परेन है। र यल र टी चाहिँ, यल चाहिँ बिगिनिङमा हुनुपर्छ, टी चाहिँ इन्डमा हुनुपर्छ भनेपछि मैले फिक्स गरिदिएँ। यल र टीलाई, यल चाहिँ बिगिनिङमा, टी चाहिँ इन्डमा मैले फिक्स गरिदिएँ। अब यिनीहरूको एरेन्जमेन्ट हामीलाई चाहिएन, किनकि यो पनि एक तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो, यो पनि एक तरिकाले, यसलाई अरू जुनसुकै नम्बरसँग मल्टिप्लाई गर्दा पनि त्यही नम्बर आइदिन्छ। भनिसकेपछि अब यसको मतलब भएन, यसको एरेन्जमेन्ट हामी हेर्दैनौँ। अब बाँकी रहेका लेटरहरू कतिवटा लेटर रह्यो त, 4 वटा मात्र बाँकी रह्यो। ती लेटरहरू के हुन्, APOP। अब APOPलाई यति 4 वटा प्लेसमा एरेन्जमेन्ट गर्नुपर्ने छ। फिक्सिङ LNT एट अ बिगिन and in respectively, then rest of the 4 letter APOP can arrange in 4 factorial by 2 factorial ways। किनकि दुई चाहिँ यो p चाहिँ दुईचोटि रिपिट छ, त्यही भएर डिभाइड गरियो, गर्दाखेरि 12 वेजले हामी एरेन्जमेन्ट गर्न सक्ने भयौँ है। यो भनेको के आयो त, यही क्वेसनको एन्सर आयो। रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट बिगिन विथ यल एन्ड इन विथ टी इक्वल टु 12 भयो। अब क्वेसन नम्बर डीबाट सुरु गरौँ। यहाँ भनिरहेछ दे डु नट बिगिन विथ यल बट अलवेज इन विथ टी भनेर भनिरहेछ। कस्तो वर्डहरू पत्ता लगाउनु पऱ्यो, यलबाट बिगिन नहुने र इन्ड चाहिँ टीबाट हुने भनेर भन्यो। हामीले यलबाट बिगिन हुने र टीमा इन्ड हुने त यहाँ फाइनल गरिसकेको छौँ सी नम्बरमा है, 12 वटा तरिकाले फाइनल गरिसक्यौँ। यो पनि हामीलाई चाहिन्छ, पछि युज गर्नुपर्छ। अब के गर्ने त भन्दाखेरि, फिक्स चाहिँ टीलाई चाहिँ इन्ड गर्ने, इन्डमा फिक्स गर्ने। टीलाई इन्डमा फिक्स गरिसकेपछि के हुन्छ, के आउँछ त, हामीलाई कस्तो वर्ड आउँछ, यलबाट बिगिन हुने वर्ड पनि आउँछ र यल बाहेक अरूबाट बिगिन हुने वर्ड पनि आउँछ। यल बाहेकको अरू लेटरबाट बिगिन हुने वर्ड पनि आउँछ। यसमा दुइटै मिक्स आउँछ। यसमा आएको रिजल्टलाई यलबाट मात्र बिगिन हुने रिजल्ट सी नम्बरमा हामीले फाइन्ड आउट गरेछौँ र टीमा इन्ड हुनेबाट सबट्र्याक्ट गऱ्यो भने डी नम्बरको रिजल्ट आउँछ। फेरि मैले यसलाई भने, हामीसँग सी नम्बरमा यलबाट बिगिन हुने र टीमा इन्ड हुने विशुद्ध प्रब्लमहरू छन्। त्यसको सोल्युसन हामी फाइन्ड आउट गरेछौँ, 12 वटा वर्ड बनाउन सकिन्छ भनेर भनिरहेछौँ। यसमा फाइन्ड आउट गर्नुपर्ने छ डु नट बिगिन विथ यल, यलबाट बिगिन नहुने वर्डहरू फाइन्ड आउट गर्नुपर्ने छ र
इन्ड चाहिँ टीबाटै हुनुपर्ने छ। भनेपछि के फाइन्ड आउट गरौँ त? इन्ड चाहिँ पहिला टीमा हुने वर्डहरू फाइन्ड आउट गरौँ, जसमा बिगिनिङ चाहिँ यलबाट पनि हुनसक्छ, यल बाहेकका अरू वर्डहरू लेटरबाट पनि हुनसक्छ। भनेपछि यो टोटल हो, यलबाट पनि बिगिन हुने, यल बाहेकका अरू लेटरबाट बिगिन हुने पनि हो। यो मैले फिक्स गर्दाखेरि, टी फिक्स गर्दाखेरि आउने रिजल्ट। यसबाट यलबाट बिगिन हुने घटाइदियो भने त यलबाट बिगिन नहुने मात्र वर्डहरू आउने भए। अब त्यही काम गर्दैछु, फिक्सिङ टी एट द इन्ड, देन द रेस्ट अफ द 5 लेटर्स LAPOP क्यान बी एरेन्ज इन 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल वेज है। मैले फिक्स गरेँ यहाँ टी र अरू लेटरहरूलाई चाहिँ कति तरिकाले 1 2 3 4 5वटा प्लेस थिए, तर पी दुईचोटि रिपिट थियो भनेपछि 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इक्वल टु 60 वेजले एरेन्ज गर्न सकिने भयो। भनेपछि यो त टोटल नम्बर अफ एरेन्जमेन्ट हो हैन त। अब यसबाट के गर्ने त? सब्ट्र्याक्ट गर्ने, यो 12 रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द लेटर डु नट बिगिन विथ यल एन्ड इन विथ टी इक्वल टु 60 माइनस 12 इक्वल टु 48 भयो। 18 नम्बर क्वेसन छ, हाउ मेनी डिफ्रेन्ट वर्ड क्यान बी फर्म with all the letters of the word internet if each word begin with vowels, each word in with consonant। हामीलाई इन्टरनेट भन्ने वर्ड दिएको छ, यो वर्डहरू बिगिन विथ भवेल, भवेलबाट हुने वर्डहरू कतिवटा बनाउन सकिन्छ यो वर्डका सम्पूर्ण लेटरहरू युज गरेर, र कन्सोनेन्टबाट सुरु हुने कन्सोनेन्टबाट इन हुने वर्डहरू कतिवटा बनाउन सकिन्छ यो इन्टरनेटका लेटरहरू युज गरेर भनेर क्वेसन सोधिरहेछ। यो क्वेसन पनि एकदमै इजी छ, हेरौँ। इन्टरनेट है, इन्टरनेट छ, इन्टरनेटमा कतिवटा वर्ड छन्? एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8वटा वर्ड छन्। हामीले के फाइन्ड आउट गर्दैछौँ? इच वर्ड बिगिन विथ भवेल, भवेलबाट सुरु हुने वर्डहरू मात्र फाइन्ड आउट गर्दैछौँ। प्रत्येक वर्डहरू भवेलबाट सुरु हुनु पऱ्यो। यहाँ अब भवेललाई सेपरेट गरौँ। भवेल के छन् इन्टरनेटमा? एउटा आई छ, एउटा ई, दुईवटा ई र आई रहेछ, बाँकी रहेको कन्सोनेन्टलाई मैले यसरी राखिदिएँ है। अब के गर्छु? सो एट द बिगिनिङमा यो आइईलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ त? हेरौँ त, यहाँ ई दुईचोटि रिपिट छ भनेपछि यो एउटा, दुईवटा, तीनवटा लेटर रहेछन्। यी तीनवटा लेटरलाई कति तरिकाले एरेन्जमेन्ट गर्ने त? 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल वेजले एरेन्जमेन्ट गर्न सकिन्छ। यी तीनटालाई मात्र सुरुमा है, बिगिनिङमा मात्र, अन्तको मैले कामै गरेको छैन। बिगिनिङमा यिनीहरूलाई 3 तरिकाले एरेन्जमेन्ट गर्न सकिँदो रहेछ। आफ्टर फिलिङ बिगिनिङ पोजिसन्स, बिगिनिङ पोजिसनमा त जम्मा एउटा फिलअप गर्ने त हो नि, एउटा मात्र फिलअप गर्ने हो लेटर्स। एउटा फिलअप गरिसकेपछि यी 8वटा लेटरमध्ये बाँकी कतिवटा लेटर बाँकी रह्यो त? 7वटा लेटर बाँकी रह्यो। सो 7वटा लेटर कति तरिकाले फिलअप गर्न सकिने भयो? 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल, किनकि त्यहाँ ई दुईचोटि रिपिट छ, यन दुईचोटि रिपिट छ, टी दुईचोटि रिपिट छ। अलवेज के गर्न सकिने भयो? यसरी डिभाइड गर्न सकिने भयो। भनेपछि 630 आयो। यो दुईटालाई मल्टिप्लाई गरिदिउँ, 630 × 3 गर्दाखेरि 1890 आयो। यहाँ कन्फ्युजन के हुनसक्छ भन्दाखेरि अब भवेललाई त यहाँ एरेन्जमेन्ट गरिसक्यो, यो 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल ईको यहाँ आइसक्यो, यो 2 किन एक्स्ट्रा लिएको भन्ने कुरा चाहिँ यहाँ क्वेसन एराइज हुनसक्छ है त। क्वेसन एराइज कसरी दूर गर्न सकिन्छ यो क्वेसन एराइज भएको क्वेसनलाई भन्दाखेरि, यहाँ त यो फर्स्ट पोजिसनमा त, बिगिनिङ पोजिसनमा त भवेल एउटा मात्र राख्ने हो नि त। जस्तो कि भवेल यदि आई मात्र आएको भए, यहाँ पहिला सुरुमा एउटा वर्डमा आई मात्र आएको भए ई त यतैतर्फ जान्थ्यो नि त, यतैतर्फ हुन्थ्यो, फर्स्टमा हुन्थेन। भनेपछि ई पनि त दुईचोटि रिपिट भयो, ई दुईचोटि, यन दुईचोटि, टी दुईचोटि, यस्तो केस आउन सक्ने भयो भनेर तिनटैको 2 फ्याक्टोरियल डिभाइड फ्याक्टोरियल गर्नुपर्छ भन्ने कारण त्यही हो, डिभाइड गर्नु परेको कारण त्यही हो, तीनवटै वर्ड रिपिट भनेर भन्नु परेको कारण त्यही हो। अझै यसमा कन्फ्युजन लाग्छ, नआउन पनि त सक्छ, यी अगाडि आएर यी पछाडि आउन पनि सक्छ भन्ने कुरा हुनसक्छ। यो कुरालाई दूर गर्नको लागि यो तरिका बाहेक अर्को तरिकाबाट पनि गर्न सकिन्छ। हेरौँ अर्को अल्टरनेटिभ आइडिया है त। कसरी गर्ने त अल्टरनेटिभ आइडिया? हेरौँ त। इच वर्ड बिगिन विथ भवेल फाइन्ड आउट गर्नुपर्ने छ। भवेल भनेको आइई। अब त्यही अगाडि मैले भनेको कुरा है, अहिले डिस्क्रिप्सनमा भनिरहेको छु नि, आई आयो भने, अगाडि आई आयो भने के हुने केस, र पछाडि सुरुमा ई आयो भने, यो ई आयो भने के गर्ने भनेर हेरौँ। केस 1 र केस 2 दुईवटा फरक केस गरेर गरौँ है त। आइदर र अर गरेर गरौँ, पछाडि जोड दिउँला, ठिकै हुन्छ। फिक्सिङ आई एट द बिगिनिङ, हामीलाई बिगिनिङमा भवेल गर्नुपर्ने थियो। पहिला भवेल भनेको हामीसँग भएको भवेलहरूमध्ये आईलाई मैले यो आईलाई चाहिँ फिक्स गरिदिएँ। देन कतिवटा लेटर बाँकी रह्यो त? 7 लेटर बाँकी रह्यो, एन टी ई आर एन ई टी, यसरी रह्यो।
भनेपछि यिनीहरूलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सक्ने भयो 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल यो अगाडि नै गरिएछ त्यसलाई फेरि बुझाउनलाई अलि वेल एक्सप्लेन गरेर डिस्क्राइब गरेको मात्र हो अरू केही पनि होइन अब यो यन चाहिँ कतिवटा 2वटा ई चाहिँ 2वटा त्यस्तै टी चाहिँ 2वटा त्यसले त डिभाइड गर्नु पऱ्यो 630 भइहाल्यो एउटा आयो अब यदि आई नआएर ई आएको रहेछ एउटा ई आएको रहेछ बिगिनिङमा भने एट द बिगिन देन रेस्ट अफ द 7 लेटर्स बाँकी 7वटा लेटर कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ एउटा ई आयो अर्को ई त यहीँ छ नि त पछाडि हुने भयो INTRNET कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल अब यहाँ यन चाहिँ 2चोटि छँदैछ त्यस्तै टी 2चोटि छँदैछ 1260 भयो सो अब त यी दुईवटा जोडिदियो त सकिहाल्यो नि त एन्सर आइहाल्यो रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट इच अफ द वर्ड बिगिन विथ भवेल भवेलबाट बिगिन हुने आइदर बिगिन विथ आई अर ईबाट बिगिन भए पनि भयो आईबाट बिगिन पनि अर्को कुरा आइसकेपछि प्लस गरिन्छ 630 प्लस 1260 इक्वल टु 1890 आयो है त अब इच वर्ड इन विथ कन्सोनेन्ट यो क्वेसन त सजिलै गर्न सकिने भयो किनकि हामीले भवेलबाट मात्र सुरु हुने यहाँ माथि फाइन्ड आउट गरेका छौँ त्यसबाट के गरौँ त अब के गर्ने टोटल नम्बर अफ एरेन्जमेन्ट फाइन्ड आउट गरौँ त्यसमा चाहिँ भवेलबाट सुरु हुने पनि हुन्छन् भवेलबाट इन्डिङ हुने पनि हुन्छन् कन्सोनेन्टबाट सुरु हुने पनि हुन्छन् कन्सोनेन्टमा इन्डिङ हुने पनि हुन्छन् सबै हुन्छन् टोटल भनेपछि टोटलबाट भवेलबाट मात्र सुरु हुने सब्ट्र्याक्ट गऱ्यो भने त हाम्रो एन्सर आयो हेरौँ रिक्वायर्ड नम्बर अफ यसरी गरौँ टोटल नम्बर अफ एरेन्जमेन्ट अफ द वर्ड इन्टरनेट इक्वल टु 8 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल किनकि इन्टरनेटमा यन टिटी र आर ई चाहिँ दुईचोटि दोहोरिएको छ दोहोरेको कुरालाई मैले तल डिभाइड गरेँ टोटल नम्बर कति छन् त 1 2 3 4 5 6 7 8वटा छन् 8ले माथि राखेँ यन भनेको 8 भयो PQR नि भयो 50-40 तरिकाले टोटल नम्बर अफ एरेन्जमेन्ट हुँदो रहेछ यसमा कन्सोनेन्टबाट इन हुने वर्डहरू पनि छन् कन्सोनेन्टमा इन नहुने वर्डहरू पनि छन् है यसमा टोटल नम्बर अफ एरेन्जमेन्टमा सो अब माथि चाहिँ भवेलबाट मात्र सुरु हुने छ नि त त्यो सब्ट्र्याक्ट गर्दै नि त रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट इच वर्ड इन विथ कन्सोनेन्ट इक्वल टु टोटल नम्बर अफ एरेन्जमेन्ट माइनस नम्बर अफ एरेन्जमेन्ट सो द्याट इच वर्ड बिगिन विथ भवेल्स भवेलबाट सुरु हुनेबाट सब्ट्र्याक्ट गर्छौँ 50-40 माइनस 1890 इक्वल टु 31-50 भयो सक्यो अझै यो कुरालाई कन्फ्युजन लाग्छ भने यसलाई पनि अल्टरनेटिभ आइडियाबाट गरौँ हेरौँ इच वर्ड इन विथ कन्सोनेन्टबाट इन हुनेछ भनेपछि कन्सोनेन्टलाई एकतर्फ ल राखौँ है त कन्सोनेन्ट भनेको कति छन् त यो इन्टरनेट वर्डमा यन टी र आर हुन् भवेल भनेको IEE हुन् अब यसलाई पनि अगाडि जस्तै केस 1 केस 2 र केस 3 किनकि यहाँ यन चाहिँ एउटा 2वटा 3वटा भवेल छन् एउटा 2वटा 3वटा भवेल छन् भनेपछि केस 3वटा केस बनाएर हामी अगाडि बढ्छौँ है त फिक्स टी एट द इन्डिङ प्लेसमा इनमा चाहिँ कन्सोनेन्ट आउनु पर्ने छ भने मैले पहिला टी भन्ने कन्सोनेन्टलाई इनमा फिक्स गरिदिएँ इनमा फिक्स गरिसकेपछि बाँकी कतिवटा लेटर भयो त 8वटा लेटरमध्ये 7वटा लेटर IEETNNRलाई कसरी एरेन्जमेन्ट गर्न सक्ने भए एरेन्ज इन 7 फ्याक्टोरियल बाई यो दुईचोटि रिपिटेसन छ त्यसलाई डिभाइड गर्ने इक्वल टु 1260 वेजले हामी के गर्न सक्ने रहेछौँ एरेन्जमेन्ट गर्न सक्दो रहेछौँ यदि टी चाहिँ इन्डमा आउँछ भने अब फिक्स यन एट द इनमा यनलाई फिक्स गर्दा कतिवटा वर्ड बनाउन सकिँदो रहेछ रेस्ट अफ द 7 लेटर बाँकी कति रह्यो त INTTEER क्यान बी एरेन्ज इन 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल भइहाल्यो भनेको 1260 भयो यसको पनि है अब यस्तै गरेर फिक्सिङ आर एट द इनमा चाहिँ आरलाई फिक्स गरौँ भनेपछि आरबाट इन हुने कतिवटा वर्ड बन्द रहेछ नि हेरौँ रेस्ट अफ द 7 लेटर बाँकी कतिवटा लेटर बाई INNTTEE क्यान बी एरेन्ज इन 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल वेजले है त किनकि यन चाहिँ दुईचोटि रिपिटेड टी चाहिँ दुईचोटि रिपिटेड ई चाहिँ दुईचोटि रिपिटेड गर्दा क्यालकुलेसन गर्दा 630 आयो भनेपछि यी तीनवटाले जोडिदिउँ त कति आउँछ रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट सो द्याट इच वर्ड इन विथ कन्सोनेन्टबाट इन भनिसकेपछि के हुन्छ इन विथ आइदर टी अर यन अर आर आइदर अर्को केस भइसकेपछि तीनवटा केसलाई जोडिन्छ 1260 प्लस 1260 प्लस 630 3150 आयो यसै गरी गर्न सकिने भयो त अल्टरनेटिभ आइडिया युज गर्न नि सकिन्छ त्यहाँभन्दा अगाडिको आइडियाहरू पनि युज गर्न सकिन्छ अब नेक्स्ट च्याप्टरमा चाहिँ म कम्बिनेसनसँग सम्बन्धित प्रब्लमहरू लिएर उपस्थित हुनेछु